नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 को बिजनेस स्टडिजको च्याप्टर 9 हाम्रो च्याप्टर 9 मा हाम्रो टपिक छ नेपाल च्याम्बर अफ कमर्स। हामीले सर्ट फर्ममा चाहिँ नेपाल च्याम्बर अफ कमर्सलाई चाहिँ एनसीसी भनेर पनि भन्छौं। अब नेपाल च्याम्बर अफ कमर्स भनेको चाहिँ के हो त है, त्यो हेरौं। सुरुमा हाम्रो नेपाल च्याम्बर अफ कमर्स established in 1952। नेपाल च्याम्बर अफ कमर्स चाहिँ कहिले इस्टाब्लिस भएको रहेछ त 1952 एडी मा चाहिँ इस्टाब्लिस भएको रहेछ। इज द कमन अर्गनाइजेसन अफ ट्रेडिङ बिजनेस पर्सन्स एन्ड अर्गनाइजेसन्स लोकेटेड इन नेपाल। के भन्छ त, नेपाल च्याम्बर अफ कमर्स चाहिँ एउटा कमन अर्गनाइजेसन हो जसले चाहिँ के गर्छ त, ट्रेडिङ बिजनेस हैन, ट्रेडिङ एक्टिभिटिजहरुको चाहिँ एउटा रेकर्ड राख्छ हैन। नेपाल लोकेटेड इन नेपाल, नेपाल भित्रको चाहिँ ट्रेडिङ एक्टिभिटिजहरुको चाहिँ एउटा रेकर्ड चाहिँ लिने काम गर्छ। एनसीसी इज द फर्स्ट रिकग्नाइज्ड अर्गनाइजेसन अफ बिजनेसमेन। के भन्छ त, एनसीसी चाहिँ बिजनेसमेनहरुको चाहिँ फर्स्ट रिकग्नाइज्ड अर्गनाइजेसन हो। इट हैज बीन प्लेइङ अ सिग्निफिकेन्ट रोल इन फर्मुलेसन अफ इन्डस्ट्रियल पोलिसी, बिजनेस पोलिसी, कमर्शियल पोलिसी हैन, एन्ड फिस्कल पोलिसी फर द प्रमोसन अफ ट्रेड एन्ड कमर्स इन नेपाल। एनसीसी ले चाहिँ के गर्दो रहेछ त, के काम गर्दो रहेछ त, इन्डस्ट्रियल पोलिसीहरु बनाउने, कमर्शियल पोलिसीहरु बनाउने हैन, बिजनेस एक्टिभिटिजहरुको चाहिँ। अनि फिस्कल पोलिसीज भनेको रुल्स हैन, रुल्स अनि प्रोसिड्युर्सहरु के को बनाउने रहेछ त, ट्रेडको हैन, ट्रेडको कमर्सको चाहिँ पोलिसीहरु चाहिँ फर्मुलेट गर्दो रहेछ। त्यसपछि हाम्रो के छ, एनसीसी हैज रिलेसन विथ इन्टरनेशनल अर्गनाइजेसन्स। एनसीसी को चाहिँ कोसँग रिलेसन हुन्छ त, इन्टरनेशनल अर्गनाइजेसनहरुसँग चाहिँ रिलेसन हुन्छ, सच एज डब्ल्युटीओ। डब्ल्युटीओ भनेको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन हैन, ब्याङ्कक एन्ड सो अन हैन, अरु ट्रेड अर्गनाइजेसनहरुसँग इन्टरनेशनली अरु कन्ट्रीको ट्रेड अर्गनाइजेसनहरुसँग चाहिँ एनसीसी ले चाहिँ लिंक गर्छ, आफ्नो रिलेसन बनाउँछ। सिन्स इट्स इस्टाब्लिशमेन्ट एनसीसी हैज बीन एक्टिभली इन्भल्भड इन कन्डक्टिङ ट्रेडिङ एन्ड डेभलपमेन्ट प्रोग्राम्स। एनसीसी ले चाहिँ इस्टाब्लिश भएदेखि चाहिँ के काम गर्दो रहेछ त, ट्रेडिङ र डेभलपमेन्ट प्रोग्रामहरुको चाहिँ कन्डक्ट गर्ने हैन, त्यो बनाउने काम चाहिँ गर्दो रहेछ। इन द कन्ट्री फर द वेलफेयर अफ ट्रेड एन्ड कमर्स। के को लागि त, ट्रेड र कमर्सको लागि। ट्रेड भन्नाले हामीले के बुझ्छौं त, बाइङ एन्ड सेलिङ हैन। जस्तै हाम्रो नेपालमा ट्रेडिङ एक्टिभिटिज भयो भने त्यसको डकुमेन्टहरु बनाउने हैन, अनि कतिको ट्रेड भइरहेको छ भनेर इन्टरनेशनल लेभलमा आफ्नो रिलेसन बनाउने हैन, एउटा कमन अर्गनाइजेसन हैन, एउटा कमन अर्गनाइजेसन, सबै बिजनेस अर्गनाइजेसनहरुलाई समेटेर चाहिँ एउटा कमन अर्गनाइजेसन बनाएपछि चाहिँ त्यसलाई के भन्दो रहेछ त, नेपाल च्याम्बर अफ कमर्स भनेर भन्दो रहेछ। अब हाम्रो के छ त, फर्मेसन अफ नेपाल च्याम्बर अफ कमर्स हैन। फर्मेसन चाहिँ अब एनसीसी को फर्मेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा छ है। सुरुमा हाम्रो के छ त, मेम्बरशिप। अब जुनसुकै अर्गनाइजेसन बनाउनको लागि पनि हाम्रो सुरुमा के चाहिन्छ त, मेम्बरहरु चाहिन्छ हैन, स्टाफहरु चाहिन्छ, त्यसको मेम्बरहरु चाहिन्छ, शेयर होल्डर्सहरु चाहिन्छ हैन। सुरुमा हाम्रो छ मेम्बरशिप। इच एन्ड एभ्री इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन इन्गेज्ड इन ट्रेड एन्ड कमर्स। के भन्नु त, इच एन्ड एभ्री इन्डिभिजुअल्स हैन, पर्सन्स र अर्गनाइजेसन्स इन्गेज्ड इन ट्रेडमा इन्गेज भएको, कमर्समा इन्गेज भएको, एन्ड अदर बिजनेस रिलेटेड वर्क आर इलिजिबल टु बी अ मेम्बर अफ एनसीसी हैन। जस्तै बिजनेस अर्गनाइजेसनहरु चाहिँ एनसीसी को मेम्बर हुन पाए, किनभने बिजनेस अर्गनाइजेसनले त ट्रेड गर्छ, ट्रेडिङ एक्टिभिटिजहरु गर्छ हैन, कमर्शियल एक्टिभिटिजहरु गर्छ। जस्तै हामीले माथि नै कुरा गरेका थियौं कमर्शियल एक्टिभिटिज भनेर हैन, कमर्शियल एक्टिभिटिजहरु गर्छ। इट गिव्स द फलोइङ टाइप्स अफ मेम्बरशिप। अब कस्तो मेम्बरशिप चाहिँ दिँदो रहेछ है, मेम्बरशिप त भयो, अब कस्तो खालको मेम्बरशिप दिन्छ। एउटा छ लाइफ मेम्बर हैन, अर्को छ अर्डिनरी मेम्बर, अनि हाम्रो एफिलिएटेड मेम्बर र अनररी मेम्बर।
यी 4 वटा मेम्बरशिप चाहिँ हामीलाई नेपाल च्याम्बर अफ कमर्सले चाहिँ दिदो रहेछ। त्यसपछि हाम्रो एक्जिक्युटिभ कमिटी हैन, द एक्जिक्युटिभ कमिटी अफ एनसीसी कम्प्राइजेस अफ 36 मेम्बर्स। कतिजना मेम्बर हुँदो रहेछ त एक्जिक्युटिभ कमिटीमा? 36 मेम्बर हुँदो रहेछ। आउट अफ हुम 29 आर इलेक्टेड बाई द जेनरल एसेम्ब्ली। अब 36 मेम्बर मध्ये चाहिँ 29 जना चाहिँ कसरी इलेक्टेड भएको हुँदो रहेछ नि त? जेनरल एसेम्ब्लीबाट हैन, जेनरल एसेम्ब्ली मिटिङबाट। 4 आर नोमिनेटेड फ्रम द एसोसिएटेड मेम्बर हैन, 4 जना चाहिँ हाम्रो एसोसिएटेड मेम्बरबाट चाहिँ नोमिनेट हुन्छन्। 1 फ्रम जेनरल मेम्बर्स हैन, जेनरल मेम्बर भनेको बाँकी रहेको साधारण मेम्बर। एन्ड रेस्ट 1 इज नोमिनेटेड बाई द प्रेसिडेन्ट अफ एनसीसी। बाँकी 1 जना चाहिँ कसले नोमिनेट गरेको हुन्छ त? एनसीसी को प्रेसिडेन्ट भनेको एनसीसी को हेड हैन, नेपाल च्याम्बर अफ कमर्स को हेडबाट चाहिँ 1 जना चाहिँ नोमिनेट हुन्छ हाम्रो एक्जिक्युटिभ कमिटीमा। त्यसपछि हाम्रो के छ अर्को? जेनरल मिटिङ हैन। अब हाम्रो के भयो त? माथि मेम्बरशिप भयो, एक्जिक्युटिभ कमिटी भयो र हाम्रो अब जेनरल मिटिङ। द जेनरल मिटिङ अफ एनसीसी इज हेल्ड अन एन एनुअल बेसिस। जेनरल मिटिङ चाहिँ कहिले हेल्ड हुँदो रहेछ त? एनुअल बेसिसमा, इयरली बेसिसमा चाहिँ हेल्ड हुँदो रहेछ। वेयर रिजोल्युसन्स आर डिस्कस्ड हैन, रिपोर्ट्स आर डिस्कस्ड, रिपोर्ट्स रिजोल्युसन्स आर डिस्कस्ड एन्ड पास्ड हैन, प्रेजेन्टेड। Likewise, in the general meeting, annual progress report and audit report are presented for necessary comments and approvals. के भन्छ त? एनुअल प्रोग्रेस रिपोर्ट चाहिँ जेनरल मिटिङमा चाहिँ प्रेजेन्टेड हुन्छ। जस्तै अब कस्तो खालको हामीले कामहरू गर्यौं हैन, हाम्रो इयरली बेसिसमा कस्तो प्रोग्रेस भयो, बिजनेसमा कस्तो प्रोग्रेस आयो हैन, अरु अर्गनाइजेसनहरुको कस्तो प्रोग्रेस आयो, अनि हामीले अब के सुधार्नु पर्ने छ, हाम्रो गलत कुराहरू सुधार्नु पर्ने हुन सक्छ हैन। अडिट रिपोर्ट भनेको छ हाम्रो फाइनान्शियली कस्तो पोजिसन आएको छ हैन, त्यो चाहिँ सबै प्रेजेन्टेड हुन्छ हैन। अनि त्यसमध्ये चाहिँ अब सुधार्नु पर्ने चीजहरु चाहिँ हाम्रो कमेन्टहरु चाहिँ आउँछ हामीलाई हैन, अनि अब सुधार्नु नपर्ने चीजहरुलाई चाहिँ अप्रुभ हुन्छ हैन। जेनरल मिटिङमा चाहिँ यस्तो कुराहरू हुन्छ। त्यसपछि हाम्रो कमिटी एसोसिएटेड विथ एनसीसी हैन, नेपाल च्याम्बर्स अफ कमर्ससँग चाहिँ कस्तो कमिटीहरु चाहिँ एसोसिएटेड हुन्छ हैन। द फलोइङ कमिटीज आर कन्भेन्ड बाइ द प्रेसिडेन्ट अफ एनसीसी हैन, एनसीसी को प्रेसिडेन्टले चाहिँ आउने कमिटीहरुको चाहिँ दर्ता गरेको हुन्छ अन द बेसिस अफ रिक्वायरमेन्ट अफ द बिजनेस कम्युनिटी हैन, बिजनेस कम्युनिटीको रिक्वायरमेन्ट अनुसार चाहिँ यो फलोइङ कमिटीहरुको चाहिँ दर्ता हुन्छ। एउटा छ एडभाइजरी कमिटी हैन, अर्को छ कन्सल्टेटिभ कमिटी, अनि नेपाल च्याम्बर फाउन्डेसन र पब्लिकेसन कमिटी। यी 4 वटा कमिटीलाई चाहिँ एनसीसी को प्रेसिडेन्टले चाहिँ एसोसिएटेड हैन कन्भेन गरेको हुन्छ। अब हाम्रो नेक्स्ट छ मेजर फंक्शन्स अफ नेपाल च्याम्बर अफ कमर्स हैन। नेपाल च्याम्बर अफ कमर्सको मेन काम चाहिँ के हो त, फंक्सन चाहिँ के हो त हैन, कसरी काम गर्छ भन्ने कुराहरू। द प्राइमरी अब्जेक्टिभ हैन, प्राइमरी अब्जेक्टिभ गोल अफ एनसीसी इज टु इन्स्योर डेभलपमेन्ट अफ ट्रेडिङ एक्टिभिटिजको डेभलपमेन्ट एन्ड कमर्स इन द कन्ट्री हैन, कन्ट्रीको ट्रेडिङ एक्टिभिटिज र कमर्सियल एक्टिभिटिजहरुको चाहिँ डेभलपमेन्ट गर्ने काम गर्छ। टु एटेन दिज अब्जेक्टिभ्स एनसीसी परफर्म्स द फलोइङ फंक्शन्स। एनसीसी ले चाहिँ अब तल दिएका अप्सन्सहरुको अरु चाहिँ काम गर्छ, तल दिएका कामहरु गर्छ। मेन्टेन रिलेसनशिप विथ बिजनेस कम्युनिटी, हाम्रो हेडिङले नि के भन्छ त, रिलेसनशिप बढाउँछ भन्छ, कोसँग त, बिजनेस कम्युनिटीहरुसँग। एन इम्पोर्टेन्ट फंक्शन अफ एनसीसी इज टु मेन्टेन गुड एन्ड स्मुथ रिलेसनशिप्स अमंग द बिजनेस कम्युनिटीज अफ नेपाल हैन। नेपालमा हुने थुप्रै बिजनेस अर्गनाइजेसनहरुसँग चाहिँ एनसीसी ले चाहिँ आफ्नो गुड रिलेसनशिप चाहिँ बनाउँछ हैन। जस्तै तपाईको कम्पनी बिजनेस कम्पनी छ हैन, जस्तै मेरो छ, अब तपाईको साथीको हुन सक्छ हैन। यो सबै कम्पनी तपाईहरुको अनि तपाईको साथीको सबै
अर्गनाइजेसनहरुको चाहिँ हरुसँग चाहिँ एनसीसी ले गुड रिलेसनशिप बनाउँछ। इट शुड कोअपरेट विथ अल द बिजनेस कम्युनिटिज एन्ड शुड फंक्शन एज एन आर्बिट्रेटर टु सेटल एनी डिस्प्युट्स बिट्विन द कम्युनिटिज। जस्तै मैले एक्जाम्पल दिएको यहाँ तपाईको हैन मेरो तपाईको साथीको जस्तै अब यो तीनटा अर्गनाइजेसनमा चाहिँ कुनै कन्फ्लिक्टहरु आयो भने चाहिँ त्यसलाई त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने हैन त्यस्तो काम चाहिँ अनि उनीहरुलाई कोअर्डिनेसनमा राख्ने हैन म्युचुअली काम गराउने काम चाहिँ एनसीसी ले गर्छ। त्यसपछि हाम्रो मेन्टेन लिंक्स विथ इन्टरनेशनल बिजनेस कम्युनिटिज। जस्तै हामीले माथि कुरा गरेको चाहिँ हाम्रो बिजनेस कम्युनिटी हामीले आफ्नो टेरिटोरी भित्र आफ्नो कन्ट्री भित्रको भयो। अब यसले चाहिँ के गर्दो रहेछ त इन्टरनेशनली पनि बिजनेस कम्युनिटिजहरुसँग चाहिँ लिंक राख्दो रहेछ रिलेसन राख्दो रहेछ। एनसीसी शुड बी एबल टु डेभलप एन्ड मेन्टेन अ लिंक बिट्विन द नेशनल एन्ड इन्टरनेशनल बिजनेस कम्युनिटिज हैन आफ्नो कन्ट्री भित्रसँग पनि उसले रिलेसन राख्नु पर्यो र इन्टरनेशनली अरु कन्ट्रीहरुको बिजनेस अर्गनाइजेसन बिजनेस कम्युनिटीहरुसँग पनि एनसीसी ले चाहिँ आफ्नो रिलेसन बढाउनु पर्यो। द एनसीसी मेन्टेन्स लिंक विथ चेम्बर अफ कमर्स हैन एन्ड बिजनेस कम्युनिटिज अफ भेरियस कन्ट्रीज हैन चेम्बर अफ कमर्स हैन अरु कन्ट्रीहरुको चेम्बर अफ कमर्ससँग हैन अनि बिजनेस कम्युनिटिजहरुसँग चाहिँ राम्रो लिंक चाहिँ एनसीसी ले राख्छ गुड कम्युनिकेसन चाहिँ राख्छ। अर्गनाइज ट्रेड एन्ड इन्डस्ट्रियल फेयर्स हैन ट्रेडिङ एक्टिभिटिजहरुलाई अर्गनाइज गर्ने हैन इन्डस्ट्रियल फेयरहरुलाई चाहिँ अर्गनाइज गर्ने। एनसीसी अर्गनाइजेस एन्ड पार्टिसिपेट्स इन ट्रेड हैन अर्गनाइज गर्छ रे अनि पार्टिसिपेट गर्छ एन्ड इन्डस्ट्रियल फेयर्स एट नेशनल एन्ड इन्टरनेशनल लेभल नेशनल लेभलमा पनि उले पार्टिसिपेट गर्छ र इन्टरनेशनल लेभलमा पनि उले पार्टिसिपेट गर्छ। इट फेसिलिटेट्स नेप्लिज बिजनेस कम्युनिटी टु पार्टिसिपेट इन सच फेयर्स एन्ड एसिड्स इन प्रमोटिङ लोकल बिजनेस एक्टिभिटिज हैन नेप्लिज बिजनेस कम्युनिटीले चाहिँ कम्युनिटीलाई चाहिँ फेसिलिटीहरु चाहिँ प्रोवाइड गर्छ एनसीसी ले के गर्नको लागि त लोकल बिजनेस एक्टिभिटिजहरुलाई चाहिँ प्रमोट गर्नको लागि हैन मोटिभेट गर्नको लागि आफ्नो कन्ट्रीको लोकल मार्केटहरुलाई लोकल बिजनेसहरुलाई चाहिँ प्रमोट गर्ने मोटिभेट गर्ने काम चाहिँ गर्छ एनसीसी ले गर्छ। त्यसपछि हाम्रो इस्टाब्लिश एकाडेमिक इन्स्टिट्युसन के भने त एकाडेमिक इन्स्टिट्युसनहरु चाहिँ इस्टाब्लिश गर्छ भन्छ। इट इस्टाब्लिशेस एन्ड इन्करेजेस establishing academic institution related to trade and commerce। जस्तै एकाडेमिक इन्स्टिट्युसनहरु हैन ट्रेडिङ एक्टिभिटिजहरुको इन्स्टिट्युसन्सहरुलाई चाहिँ जस्तै ट्रेडिङ एक्टिभिटिज भनेको अब हाम्रो बिजनेस पढाउने इन्स्टिट्युसन्सहरु हैन यस्तो खालको इन्स्टिट्युसनहरुलाई चाहिँ इन्करेज गर्छ। प्लस it also conducts training seminars and workshops to provide technical assistance in national and international level। एनसीसी ले चाहिँ के गर्छ त ट्रेनिङहरु पनि प्रोवाइड गर्छ सेमिनारहरु मिटिङहरु अरेन्ज गर्छ वर्कसपहरु राख्छ हैन अनि टु प्रोवाइड टेक्निकल असिस्टेन्स भनेको टेक्निकल नलेजहरु चाहिँ प्रोवाइड गर्छ के को माध्यमबाट त ट्रेनिङहरुको माध्यमबाट हैन सेमिनारबाट वर्कसपहरुबाट नेशनल एन्ड इन्टरनेशनल लेभल। त्यसपछि इश्यू सर्टिफिकेट अफ ओरिजिन हैन एनदर इम्पोर्टेन्ट फंक्सन अफ एनसीसी इज टु इश्यू सर्टिफिकेट अफ ओरिजिन टु द नेप्लिज प्रोडक्ट्स। जस्तै नेपालमा प्रोड्युस हुने प्रोडक्ट्सको चाहिँ उले एउटा सर्टिफिकेट चाहिँ बनाउँछ हैन जस्तै नेपालमा के प्रोडक्ट हुन्छ त अब के प्रोड्युस हुन्छ त जस्तै सुज हैन अनि मेडिकल प्लान्ट्सहरु हैन मेडिसिन हो यस्तो खालको प्रोडक्टहरुलाई चाहिँ एउटा सर्टिफिकेट इस्यु गर्ने काम चाहिँ गर्छ। त्यसपछि हाम्रो कन्डक्ट सोशल वेलफेयर एक्टिभिटिज हैन सोशल एक्टिभिटिजहरु पनि उले कन्डक्ट गर्छ बनाउँछ। एनसीसी इज एक्टिभली इन्भल्भ इन च्यारिटेबल एक्टिभिटिज हैन च्यारिटीहरु दिने हैन कुनै अर्गनाइजेसनहरुलाई च्यारिटी प्रोवाइड गर्ने। इट प्रोवाइड्स फाइनान्शियल एन्ड टेक्निकल सपोर्ट टु द इन्स्टिट्युसन्स इन्भल्भ इन सर्भिङ द सोसाइटी के भन्छ त सोसाइटीलाई सर्भ गर्ने सोसाइटीलाई सर्भिस दिने फ्यासिलिटीहरु दिने इन्स्टिट्युसनहरुलाई चाहिँ यसले के गर्छ त फाइनान्शियली र टेक्निकली नै सपोर्ट गर्छ।
फर इन्स्टेन्स फर इक्जाम्पल इट हेज प्रोभाइडेड फ्री एम्बुलेन्स एन्ड कार सर्भिस इन काठमाडौँ भ्याली। के भन्यो त फ्री एम्बुलेन्स सर्भिस चाहिँ प्रोभाइड गरेको रहेछ हैन काठमाडौँ भ्यालीमा। अब एम्बुलेन्स कसलाई प्रोभाइड गरेको हुन्छ त जेनरल पब्लिकलाई हैन सोसाइटीलाई। केही भयो भने सोसाइटीको मानिसलाई केही भयो भने चाहिँ एम्बुलेन्स सेवा चाहिँ दिने रहेछ। ल यो भयो हाम्रो नेपाल च्याम्बर अफ कमर्सको चाहिँ फङ्सन्सहरु हैन कसरी काम गर्छ भन्ने। अब नेक्स्ट हाम्रो के छ त फेडरेसन अफ नेपाल च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज। सर्ट फर्ममा हामीले यसलाई के भन्न सक्छौं त एफएनसीसीआई हैन। अब के रहेछ त यो एफएनसीसीआई भनेको त्यो हेरौँ। एफएनसीसीआई अर फेडरेसन अफ नेपाल च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज इज द अम्ब्रेला अर्गनाइजेसन अफ नेप्लिज प्राइभेट सेक्टर हैन। नेप्लिज प्राइभेट सेक्टरको चाहिँ अम्ब्रेला रहेछ। अम्ब्रेला भनेको आफूभन्दा माथिको अर्गनाइजेसन जसले चाहिँ आफूलाई अप्ठ्यारो परेको बेलामा हेरोस् हैन सपोर्ट गरोस्। द्याट वाज इस्टाब्लिश इन 1965 एडी। कहिले इस्टाब्लिश भएको रहेछ त 1965 एडी मा चाहिँ एफएनसीसीआई चाहिँ इस्टाब्लिश भएको रहेछ। इट वाज क्रिएटेड विथ द अब्जेक्टिभ हैन objective of promoting business and industries whilst protecting rights and interest of business and industrial communities। के भन्छ त एफएनसीसीआई चाहिँ किन इस्टाब्लिश भएको रहेछ त यसले चाहिँ बिजनेसहरुलाई चाहिँ प्रोमोटिङ बिजनेस हैन बिजनेसहरुलाई चाहिँ प्रमोट गर्ने इन्डस्ट्रीजहरुलाई प्रमोट गर्ने हैन। अनि के पनि काम गर्दो रहेछ त प्रोटेक्टिङ राइट्स एन्ड इन्ट्रेस्ट हैन। अब बिजनेसको राइट्सहरु इन्ट्रेस्टहरु चाहिँ प्रोटेक्ट गर्ने हैन इन्डस्ट्रियल कम्युनिटिजहरुको राइट र इन्ट्रेस्टहरुलाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ एफएनसीसीआई ले गर्दो रहेछ। इट अर्गनाइजेस ट्रेनिङ हैन ट्रेनिङहरु अर्गनाइज गर्ने वर्कसपहरु अर्गनाइज गर्ने नेशनल र इन्टरनेशनल लेभलमा। यस्तो कामहरु चाहिँ एफएनसीसीआई ले गर्छ। अब हाम्रो फर्मेसन अफ फेडरेसन अफ नेपाल च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज हैन। अब एफएनसीसीआई को चाहिँ फर्मेसन चाहिँ कसरी भएको कसरी हुँदो रहेछ त्यो हेरौँ। सुरुमा त हाम्रो मेम्बरशिप नै आयो हैन। अब हामीले अघि सुरुमा कुरा गर्दाखेरि हैन नेपाल च्याम्बर अफ कमर्सको कुरा गर्दाखेरि पनि हाम्रो मेम्बरशिपकै कुरा आएको थियो। द एफएनसीसीआई मेम्बरशिप कम्प्राइजेस अफ 92 डिस्ट्रिक्ट हैन 92 डिस्ट्रिक्ट एन्ड म्युनिसिपालिटी च्याम्बर्स इन 75 डिस्ट्रिक्ट्स अफ नेपाल हैन। म्युनिसिपालिटी च्याम्बर्स चाहिँ नेपालको 75 वटै जिल्लामा चाहिँ हुने रहेछ। 68 कमोडिटी एन्ड सेक्टरल एसोसिएसन अनि 321 लिडिङ पब्लिक एन्ड प्राइभेट सेक्टर अन्डरटेकिङ्स 321 वटा चाहिँ प्राइभेट र पब्लिक सेक्टर चाहिँ हुने रहेछ मेम्बरशिपमा हैन। जस्तै अनि अब त्यसपछि काउन्सिलमा चाहिँ देयर आर 3 काउन्सिल्स 3टा काउन्सिल हुने रहेछ। डिस्ट्रिक्ट काउन्सिल कमोडिटी काउन्सिल र इम्प्लोयर काउन्सिल हैन। एउटा जिल्ला काउन्सिल हुने भयो एउटा कमोडिटी काउन्सिल र एउटा इम्प्लोइज काउन्सिल। मेम्बरशिप कमिटी अर्को छ हाम्रो मेम्बरशिप कमिटी। द मेम्बरशिप कमिटी फिल्टर्स द एप्लिकेसन अफ फर मेम्बरशिप। मेम्बरशिपको चाहिँ एप्लिकेसन चाहिँ उले फिल्टर गर्दो रहेछ। एन्ड सबमिट्स रिकमेन्डेसन टु द एक्जिक्युटिभ फर डिसिजन टु ग्रान्ट द मेम्बरशिप अफ एफएनसीसीआई हैन। अब एफएनसीसीआई मा दर्ता गर्ने एप्लिकेसन्सहरुलाई चाहिँ फिल्टर गर्ने काम गर्दो रहेछ। हैन फिल्टर गर्ने काम गर्दो रहेछ। अब एप्लिकेसनहरु त धेरै आउन सक्छ हैन। कस्तो खालको एप्लिकेसनलाई चाहिँ हामीले ग्रान्ट गर्ने हैन डिसिजन गर्ने अनि मेम्बरशिप बनाउने भन्ने कुराहरु छ। त्यसपछि हाम्रो जनरल एसेम्ब्ली एन्ड एक्जिक्युटिभ कमिटी हैन। अब जनरल एसेम्ब्लीमा के छ द जनरल एसेम्ब्ली इज द हाईएस्ट पोलिसी मेकिङ बडी अफ एफएनसीसीआई। के भन्छ त हाईएस्ट पोलिसी मेकिङ बडी हैन रुल्सहरु बनाउने रेगुलेसनहरु बनाउने जनरल एसेम्ब्लीबाट चाहिँ त्यो काम हुँदो रहेछ। द एक्टिभिटीज एन्ड फंक्सन अफ एफएनसीसीआई आर प्लान्ड हैन प्लानिङ गरेको हुने अनि म्यानेज्ड बाइ द एक्जिक्युटिभ कमिटी। एक्जिक्युटिभ कमिटीले चाहिँ एक्टिभिटीजहरु हैन अब कामहरु चाहिँ प्लानिङ गर्दिने म्यानेज गर्दिने काम चाहिँ गर्दो रहेछ हैन। कन्सिस्टिङ अफ 74 मेम्बर्स
74 members including president and 5 nominated members who have tenure of 3 years. के भन्छ त 3 वर्षसम्म चाहिँ 5 जना मेम्बर्सहरु र 74 मेम्बर्सहरुले चाहिँ अनि प्रेसिडेन्ट हैन एक्जिक्युटिभ कमिटीबाट चाहिँ प्लान र म्यानेज हुने 3 वर्षसम्मलाई 3 वर्षको पिरियड सम्मलाई हैन who have tenure of 3 years. The executive committee of FNCCI is composed of one president. एकजना प्रेसिडेन्ट हुने भयो हैन one immediate vice president. जस्तै हाम्रो नेपालमा पनि हाम्रो गभर्नमेन्ट चलाउनको लागि त हामीलाई प्रेसिडेन्ट चाहिन्छ हैन अनि भाइस प्रेसिडेन्ट चाहिन्छ one senior vice president र 3 भाइस प्रेसिडेन्ट. प्रेसिडेन्ट चाहिँ हाम्रो एकजना र भाइस प्रेसिडेन्टमा चाहिँ हाम्रो इमिडिएट भाइस प्रेसिडेन्ट एकजना, सिनियर भाइस प्रेसिडेन्ट एकजना र भाइस प्रेसिडेन्ट चाहिँ 3 जना हुने भयो. त्यसपछि हाम्रो छ सेक्रेटेरिएट हैन. सेक्रेटेरिएट भनेको चाहिँ के हो त अब? द FNCCI has a professional secretariat with business library हैन, ट्रेनिङ युनिट, ह्युमन रिसोर्स डेभलपमेन्ट सेन्टर फर इफेक्टिभ डे बाइ डे अपरेसन अफ FNCCI हैन. डे टु डे एक्टिभिटिजहरु, डे टु डे कामहरु हैन, दिनदिनै FNCCI ले चाहिँ कामहरु कसरी गर्दै रहेछ त? आफ्नो एउटा प्रोफेसनल सेक्रेटेरिएट क्रिएट गर्ने हैन, लाइब्रेरी, बिजनेस लाइब्रेरीहरु, ट्रेनिङ युनिटहरु छुट्टै अनि ह्युमन रिसोर्स डेभलपमेन्ट सेन्टर छुट्टै हो. यस्तो खालको सेक्रेटेरिएट चाहिँ फर्म गर्दै रहेछ. ल अब हाम्रो FNCCI को चाहिँ मेम्बरशिपको पनि कुराहरु भयो, फर्मेसनको कुराहरु पनि भयो. त्यसपछि अब हामी जान्छौं ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर. अब हाम्रो चाहिँ यहाँ हिस्ट्रीको कुराहरु चाहिँ गरेको छ है. अब हामी के लेखेको रहेछ पढौं है त. इन द इयर 2006 हैन, 2006 मा चाहिँ द गभर्नमेन्ट मर्ज 3 अर्गनाइजेसन. तीनटा अर्गनाइजेसनलाई चाहिँ गभर्नमेन्टले मर्ज गर्यो. एउटा छ ट्रेड प्रमोसन सेन्टर, अर्को एक्सपोर्ट प्रमोसन बोर्ड एन्ड वुल डेभलपमेन्ट बोर्ड टु फर्म TEPC, ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर. तीनटा अर्गनाइजेसनहरुलाई चाहिँ कम्बाइन गरेर चाहिँ के बनायो त? ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर चाहिँ बनायो हैन. सर्ट फर्ममा चाहिँ हामीले के भन्छौं त? TEPC भनेर भन्छौं. TEPC was established with the main objective of promoting foreign trade हैन. फरेन ट्रेडलाई चाहिँ प्रमोट गर्ने इन जनरल एन्ड एक्सपोर्ट ट्रेड अफ कन्ट्री हैन. फरेन ट्रेडलाई चाहिँ प्रमोट गर्ने, आफ्नो कन्ट्रीबाट चाहिँ एक्सपोर्ट गराउने हैन, आफ्नो कन्ट्रीबाट चाहिँ बेच्ने, सामानहरुलाई चाहिँ बेच्ने हैन. यसको गोल चाहिँ के रहेछ त? फरेन ट्रेडलाई प्रमोट गर्ने चाहिँ रहेछ. अब सिन्स नेपाल's ट्रेड डेफिसिट वाज अलवेज अन द राइज, एक्सपोर्ट डेभलपमेन्ट एन्ड प्रमोसन वाज कन्सिडर्ड एज द अल्टिमेट टुल टु रिड्युस द ट्रेड डेफिसिट हैन. ट्रेडिङ एक्टिभिटिजहरुको चाहिँ प्रब्लमहरुलाई चाहिँ रिड्युस गर्ने हैन. अनि फरेन ट्रेडको हाम्रो माथि कुरा भइसकेको छ. फरेन ट्रेडहरुलाई चाहिँ प्रमोट गर्ने, डेभलपमेन्ट हैन, डेभलप गर्ने, प्रमोसन गर्ने कुराहरु चाहिँ गर्दै रहेछ. इट इज वर्किङ बिट्विन गभर्नमेन्ट अफ नेपाल हैन, गभर्नमेन्ट अफ नेपाल एन्ड एक्सपोर्टर्स टु मेन्टेन रिलेसनशिप हैन एन्ड एक्सचेन्ज इन्फर्मेसन विथ ट्रेड रिलेटेड इन्टरनेशनल एजेन्सीज. के गर्दै रहेछ त? ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरले चाहिँ गभर्नमेन्ट अफ नेपाल र हाम्रो एक्सपोर्टर्सहरुसँग चाहिँ एउटा रिलेसन राख्ने हैन. त्यो दुईटा बीच चाहिँ रिलेसन राखेर चाहिँ इन्फर्मेसनहरुलाई चाहिँ एक्सचेन्ज गर्ने र ट्रेड रिलेटेड एक्टिभिटिजहरुलाई चाहिँ इन्टरनेशनल लेभलमा चाहिँ चिनाउने, इन्टरनेशनल एजेन्सीहरुलाई चाहिँ एजेन्सीहरुसँग चाहिँ चिनाउने काम गर्दै रहेछ. कसले गर्छ त? ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरले चाहिँ गर्छ. त्यसपछि हाम्रो इट प्रोवाइड्स सपोर्ट टु प्राइभेट बिजनेस हैन. प्राइभेट बिजनेसलाई पनि सपोर्ट गर्ने भयो. टु प्रोमोट एक्सपोर्ट हैन, बेच्ने, सेल्समा चाहिँ प्रोमोट गर्दो रहेछ. फर डिस्ट्रिब्युसन अफ प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेस हैन. गुड्सहरुलाई प्रोड्युस गर्ने, उत्पादन गर्ने हैन, अनि त्यसलाई बाँड्ने, डिस्ट्रिब्युट गर्ने, सेल गर्ने हैन. हो यस्तो कामहरुलाई चाहिँ प्रमोट गर्दो रहेछ, सपोर्ट गर्दो रहेछ. TEPC हैन. सर्ट फर्ममा चाहिँ हामीले TEPC भनेर भन्छौं. के भन्छौं त अब? ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर. ल
अब हाम्रो फङ्सन्स अफ ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर है। अब ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर भनेको के हो त हामीले हेऱ्यौँ। अब यसका कामहरू, यसका गतिविधिहरू चाहिँ के रहेछन् त हामी त्यो हेरौँ। इन जेनरल होइन, साधारण भाषामा चाहिँ अब टिइपिसीले के गर्दो रहेछ त, द अब्जेक्टिभ अफ टिइपिसी इज टु प्रमोट फरेन ट्रेड। अघि हामीले भर्खर कुरा गरेको कुराहरू दोहोरिरहेको छ है एकदम। यो अब सजिलो भाषामा भन्दाखेरि चाहिँ फरेन ट्रेडलाई चाहिँ प्रमोट गर्छ। एन्ड एक्सपोर्ट, यो लाइनहरू त हामीले धेरै पढिसकेका छौँ अगाडि। फर द फुलफिलमेन्ट अफ दिस अब्जेक्टिभ द टिइपिसी पर्फर्म्स दि फलोइङ फङ्सन्स होइन, फलोइङ एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्दो रहेछ। टिइपिसीले चाहिँ फलोइङ एक्टिभिटिजहरूलाई पर्फर्म गर्दो रहेछ। के छ त एउटा, फाइन्डिङ दि प्रब्लम अफ फरेन ट्रेड। के भन्छ त, फरेन ट्रेडको प्रब्लम्सहरू चाहिँ फाइन्ड गर्दो रहेछ होइन। जस्तै नेप्लिज मार्केटबाट चाहिँ अब हामीले सामानहरूलाई चाहिँ एक्सपोर्ट गर्नु पर्यो भने चाहिँ त्यसमा आउने प्रब्लमहरूलाई चाहिँ उसले रिसर्च गर्ने होइन, अनि त्यो प्रब्लमहरूलाई चाहिँ फाइन्ड गर्ने काम चाहिँ गर्दो रहेछ। त्यसपछि हाम्रो स्ट्रेन्थनिङ दि नेसनल इकोनोमी, नेसनल इकोनोमीहरूलाई पनि स्ट्रेन्थ गर्ने होइन, त्यसलाई बढाउने के लेखेको रहेछ त यहाँ है त, टिइपिसी लन्चेस प्रोग्राम्स है, प्रोग्रामहरू लन्च गर्ने होइन, बनाउने कामहरू गर्दो रहेछ। बाई इस्टाब्लिसिङ कोअपरेसन अमङ भेरियस एजेन्सिज, भेरियस अर्गनाइजेसनहरूसँग चाहिँ कोअर्डिनेट गरेर होइन, उनीहरूलाई म्युचुअली काम गराएर चाहिँ एउटा प्रोग्रामहरू चाहिँ लन्च गर्ने। फर इन्क्रिजिङ दि प्रोडक्सन अफ एक्सपोर्टेबल गुड्स होइन, बेच्ने सामानहरूको चाहिँ प्रोडक्सन गर्ने, उत्पादन गर्ने काम गर्दो रहेछ। दिस कन्ट्रिब्युट्स इन स्ट्रेन्थिङ दि इकोनोमी अफ दि कन्ट्री। जस्तै अब हामीले बेच्ने सामानहरू चाहिँ प्रोड्युस गऱ्यौँ भने त्यसलाई हामीले फरेन कन्ट्रिजहरूमा चाहिँ एक्सपोर्ट गऱ्यौँ भने हाम्रो इकोनोमीहरू पनि अवश्य बढ्ने भयो होइन, हामीले पैसा कमाउने भयौँ। पैसा कमाएपछि हाम्रो कन्ट्रीको चाहिँ इकोनोमी पनि बढ्छ, स्ट्रेन्थ हुन्छ। त्यसपछि हाम्रो काउन्सिलिङ टु दि गभर्मेन्ट होइन, गभर्मेन्टसँग पनि बेला बेलामा काउन्सिल गर्ने, इन्फर्मेसनहरू दिने होइन, अनि रुल्सहरू बनाउने, प्लानिङ गर्ने कुराहरू त्यस्तो। द गभर्मेन्ट इज अलवेज इन निड अफ इन्फर्मेसन टु फर्मुलेट फरेन ट्रेड प्लान्स एन्ड पोलिसिज। के भन्छ त, गभर्मेन्ट चाहिँ जहिले पनि, गभर्मेन्टलाई चाहिँ के आवश्यक हुन्छ त, इन्फर्मेसनहरू चाहिँ आवश्यक हुन्छ। के को लागि त, फरेन ट्रेड गर्नको लागि होइन, पोलिसीहरू बनाउनको लागि। त्यही भएर गभर्मेन्टलाई पनि काउन्सिलिङ गर्ने काम गर्छ। सपोर्ट दि एक्सपोर्टर्स होइन, एक्सपोर्टर्सहरूलाई सपोर्ट गर्ने होइन, बेच्ने मान्छेहरूलाई चाहिँ सपोर्ट गर्ने। अनि इट कन्डक्ट्स ट्रेनिङ्सहरू चाहिँ कन्डक्ट गर्ने, वर्कसपहरू गर्ने, सेमिनारहरू बनाउने होइन। अनि टु सिम्प्लिफाई एक्सपोर्ट रिलेटेड प्रोसिड्युर्स, अब क्वालिटीहरू हेर्ने होइन, कन्ट्रोल गर्ने, ट्रान्सपोर्टेसनको कुराहरू भयो, इन्सुरेन्स होइन, सबै कुराहरूलाई चाहिँ सपोर्ट गर्ने। एक्सपोर्टर्सहरूलाई चाहिँ कुन ठाउँबाट सपोर्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब जस्तै एक्सपोर्टर चाहिँ गुडहरू, अब सामानहरू बेच्दाखेरि उनीहरूको क्वालिटीमा कन्ट्रोल हेर्नु पर्यो होइन, ट्रान्सपोर्टेसनको फेसिलिटीहरू चाहिँ दिनु पर्यो। अनि सामानहरू केही गरी लस भयो, फायर होइन, इन केस अफ फायर, एक्सिडेन्ट होइन, इन्सुरेन्सको फेसिलिटीहरू चाहिँ पुर्याउनु पर्यो होइन। एक्सपोर्टर्सहरूलाई चाहिँ त्यो माध्यमबाट चाहिँ सपोर्ट गर्ने। अनि एट्र्याक्ट इन्भेस्टमेन्ट होइन, जस्तै अब एउटा बिजनेस अर्गनाइजेसनहरूलाई त इन्भेस्टमेन्टको आवश्यक हुन्छ, सेयर होल्डरहरूको आवश्यक हुन्छ, अनि इन्भेस्टरहरूलाई पनि एट्र्याक्ट गर्ने। पब्लिसेस ट्रेड रिलेटेड जर्नल्सहरू होइन, रिपोर्ट्सहरू तयार पार्ने, ट्रेड रिलेटेड बिजनेसहरू के अरे रिपोर्टहरू। अनि कोअपरेटिभ टु डाइभर्सिफाई ट्रेड होइन, ट्रेडलाई डाइभर्सिफाई गर्ने, कोअपरेटिभ हिसाबले काम गर्ने होइन। टिइपिसी कोअपरेट्स इन ओपनिङ इन्स्टिट्युसन होइन, टु प्रमोट एक्सपोर्ट एन्ड डाइभर्सिफाई ट्रेड। एक्सपोर्टमा चाहिँ अब इन्स्टिट्युसनहरू चाहिँ बनाउने होइन। इट प्रोभाइड्स टेक्निकल सपोर्टहरू चाहिँ दिने। कसरी हुन्छ, अब ट्रेडलाई चाहिँ हामीले ग्रोथ गर्ने कामहरू चाहिँ गर्ने भयो। ल, अब हाम्रो आजको च्याप्टर 9 को चाहिँ यहीँ इन्ड भएको छ। हामीले यो अहिले हेरेको चाहिँ हाम्रो टिइपिसी होइन, टिइपिसीको चाहिँ हामीले फङ्सन्सहरूको चाहिँ कुरा गऱ्यौँ होइन, कसरी काम गर्दो रहेछ। हामीले यहाँ तल होइन इन्भेस्टमेन्टहरूलाई चाहिँ एट्र्याक्ट गर्ने होइन, ट्रेडलाई चाहिँ डाइभर्सिफाई गर्ने, कोअपरेसनमा हो, यस्तो कुराहरू चाहिँ हामीले हेऱ्यौँ। ल, अब आजको हाम्रो सेसन चाहिँ यहीँ इन्ड भएको छ। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। केही कन्फ्युजनहरू भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
आजको लागि यति नै।